पाल्पाको चिर्तुङ धारामा बिएको भोज खाँदा असी जना बिरामी काठमाडौँमा बालिन शाहको समर्थनमा प्रदर्शन थापाथलीको सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगर अगाडि प्रदर्शन महाकाली नदीको बा फेर्ने संरचना निर्माण रोक्न भारत सहमत बुटोलबाट दाङ सारियो लुम्बिनीको मुख्यमन्त्री कार्यालय नगरपालिकाको सूचनालाई व्यवस्था गरेपछि डोजर लिएर निस्किए इनरुवाका मेयर गठबन्धन सग्लो रहे संघ प्रदेशका सबै सरकारबाट बढारिन सक्छ एमाले संघ र प्रदेशको अङ्क गणित आजको समाचारमा हेर्नुहोस् कपिल वस्तुका न्यायाधीश भुवन गिरीमाथि बलात्कारको आरोप हिमश्रक श्रीमान विरुद्ध न्याय चौधरीले हालिन दुई मुद्दा ग्रान्डी अस्पतालबाट निकालिए डाक्टर पङ्कज दाइजोमा बिस तोला सुन र एकाउन्न लाख रुपियाँले पनि नपुगेको परिवार नफेरिने भयो इम्बोस नम्बर प्लेटको भाषा र डिजाइन नजोड्नेलाई कारबाही हुने धर्मान्तरण गम्भीर विषय भएको भारतीय सर्वोच्च अदालतको स्वीकारोक्ति र रुसबाट युक्रेनमाथि फेरि क्षेप्यास्त्रको वर्षा चारको मृत्यु भौतिक संरचनाहरू ध्वस्त यी र यस्तै समाचार सहित देश विदेशका पच्चिस महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो वेबसाइट डब्लुडब्लु डब्लु डट इन्सार नेपाल न्युज डट कम लगइन गर्न सक्नुहुन्छ ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाग्छ लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ पाल्पामा बिहे बोझ खाँदा असी जना बिरामी परेको प्रसङ्गबाट पाल्पाको बगनाशकाली गाउँपालिका एक चिर्तुङ धारा निवासी दानबहादुर गाकी छोरीको बिहे भोज खान गएका करिब अस्सीजना स्थानीय वासी बिरामी परेका छन् चिर्तुङ धारा स्थित ढुङ्गा खान्डे भाङ्जेली अर्मेली पिपरटुङ ढाटोल र धोराबन्दा गाउँका सर्वसाधारण बिरामी परेका हुन् बिरामी परेकाहरूलाई ज्वरो आउने पखाला लाग्ने टाउको दुख्ने वाकवाकी लाग्ने बान्त हुने लगायतका समस्या देखिएको छ अधिकांशलाई औषधि वितरण गरिएको छ तर औषधिले काम नगरेपछि स्थानीय स्वास्थ्य संस्था तानसेनका निजी स्वास्थ्य संस्था र मिसन अस्पतालमा पुगेका थिए अस्पतालका अनुसार सोमबार बाइस जना बिरामी उपचारका लागि आएका थिए त्यसमध्ये चारजनालाई भर्ना लिएर उपचार गर्नु परेको छ अस्पतालका व्यवस्थापकका अनुसार सबै बिरामी खतरा मुक्त भएपछि घर गएका छन् वडा अध्यक्ष शेरबहादुर राणाका अनुसार बिहे भएको घरमा गएर भोज खाने प्राय सबै बिरामी परेकाले समस्या आएको बताउनु भयो के कारणले फुड पोइजन भयो भन्ने अनुमान समेत गर्न नसकेको वडा अध्यक्ष राणाले बताउनु भयो त्यहाँ प्युठान नगरपालिका छ गुरुङ गाउँबाट जन्ती आएका थिए भोजमा रागोको मासु पुलाउ आलु र गोबीको तरकारी मेवाको अचार बटुक आलु मुलाको चार थियो कतिपयले पानी धमिलो देखिएको र पानीकै कारण पनि हुन सक्ने आशंका गरेका छन् प्युठानमा समेत भोज खाएर गएकाहरू बिराम परे बिरामी परेका छन् जन्ती आएका प्युठानका एकै गाउँका 45 जना बिरामी परेका छन् काठमाडौँको थापथली स्थित सुकुम्बासी बस्ती हटाउन गर माग गर्दै महानगरपालिका कार्यालय अगाडि प्रदर्शन भएको छ उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले नक्कली सुकुम्बासीहरूले थापाथलीमा भूमि कब्जा गरेको भन्दै पहिचान गरेर कारवाही गर्न माग गरेको छ समितिले महानगरका मेयर बालेन्द्र शाहलाई ध्यानकर्षण पत्र बुझाएको छ कथित सुकुम्बासीको घटहरा हटाई राजधानीको सौन्दर्यता सुशान्ति र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न एक इन्च पनि महानगर पछि नहटोस् ध्यानकर्षण पत्रमा भनिएको छ समितिले सुकुम्बासी बस्तीमा दिउँसै घरेलु हतियार सहित नगर प्रहरी महानगर प्रमुखलाई धम्की दिनुले उपत्यकामा त्रास फैलिएको समेत बताएको छ नारायणगढ मुग्लिन सडक खण्डमा बिहान टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा धादिङको बेनीघाट रोराङ गाउँपालिकाका बयालिस वर्षीय सन्तबहादुर राई रहेको जिल्ला प्रहरी प्रकारले चितौनले जनाएको छ कार्यालयका प्रवक्ता विजय राज पण्डितका अनुसार मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको बाई ख चौरात्तर बैसठी नम्बरको टिप्पर अनियन्त्रित भई पल्टिँदा टिप्परका चालक राईको मृत्यु भएको हो इच्छाकामाना गाउँपालिका पाँच तिन नम्बर पुलबाट बिस मिटर तल तुइन खोलामा टिप्पर खसेको उहाँले जानकारी दिनुभयो भारतले एकलौटी रूपमा महाकालीको धार परिवर्तन हुने गरी बनाएको संरचनाको काम तत्कालका लागि रोकिएको छ नेपाली पक्षको तीव्र दबावपछि नदीको बाब नेपालतर्फ धकेलेर भारतले बनाइरहेको पक्की संरचना निर्माणको काम रोकिएको हो जिल्ला प्रशासन कार्यालय दार्चुलामा दुवै देशका अधिकारीहरूको छलफलमा भारतीय पक्षले हाललाई उक्त काम रोक्न तयार भएको जनाएको छ सोमबार भारत पिथौरागढ प्रशासनका सहितका प्रतिनिधि र दार्चुलाका प्रमुख जिल्ला अधिकारीले यसबारे छलफल गरेका थिए छलफलमा दुई देशका प्रतिनिधि सम्मेलित संयन्त्र बनाएर मात्रै काम अगाडि बढाउने सहमति भएको बताइएको छ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकमा पिथौरागढका डिएम अधिकारीहरू अधिकारी आउनु भएको थियो हामी पनि थियौ दार्चुलाका डिएसपी तर्कराज पाण्डेले भन्नुभयो यो बैठकमा बनाएर मात्रै काम अगाडि बढाउने सहमति भएको छ अनुसार प्राविधिक स्थानीय राजनीतिक दल र प्रशासनका प्रतिनिधि सम्मेलित संयन्त्र बनाएर त्यसका आधारमा निर्माण गर्ने सहमति भएको छ आइतबार भारतीय पक्षले नदीको बाब नेपालतर्फ सारेर तटबन्ध बनाउन थालेपछि नेपाली पक्षले त्यसको प्रतिकार गरेका थिए ढुङ्गा आना आन हुँदा चारजना बालक घाइते भएका थिए स्थानीयले झलुङ्गे पुलको गेटमा तालाबन्दी गरेर आवत जावत बन्द गरेका थिए सहमतिसँगै स्थानीय प्रशासनले पुलको गेट खुलाएको छ यसअघि पनि पटक पटक भारतीय पक्षबाट महाकालीको बाप नेपालतर्फ धकेल्ने काम हुँदा स्थानीयले विरोध गर्दै आएका छन् लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ स्थानान्तरणको कामले तीव्रता पाएको छ सोमबार मात्रै मुख्यमन्त्री कार्यालय र निजी सचिवालय दाङको देउखुरीमा ल्याइएको छ मुख्यमन्त्री कार्यालय र निजी सचिवालयका सामानहरू स्थायी राजधानी देउखुरीको कार्यालयमा ल्याइएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार मानसिंह विश्वकर्माले जानकारी दिनुभयो मङ्गलबार बिहानैदेखि देउखुरीको कार्यालय व्यवस्थापनको काम भइरहेको उहाँले बताउनु भयो उहाँले केही दिन अगाडिदेखि नै मुख्यमन्त्री कुलबहादुर केसी देउखुरीमा बसेर काम गरिरहनु भएको छ प्रदेश सभाको निर्णयलाई कार्यान्वयन गर्नका लागि मुख्यमन्त्रीज्यू लागि पर्नु भएको छ उहाँले हिजो बुटोलबाट सामानहरू ल्याइएको छ अब मुख्यमन्त्रीले यहाँबाट काम गर्नुहुनेछ कार्यालय र सचिवालयका फर्निचर लगायतका सामान बोकेर मुख्यमन्त्री सहितको टोली बुटोलबाट स्थायी राजधानी देवखुरीका लागि हिँडेको थियो यससँगै बुटोल स्थित मुख्यमन्त्रीको अस्थायी मुकाम बन्द गरिएको छ राति बुटोलबाट सामान लिएर हिँडेको ट्रक बिहान देवखुरी पुगेको थियो ती सामान प्रहरीको सहयोगमा व्यवस्थापन गरिएको छ लुम्बिनी प्रदेश सभाको द्वितीय बहुमतले दुई साल बिस गते प्रदेशको नाम लुम्बिन र स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा घोषणा गरिएको थियो त्यसपछि देउखुरीमा संरचनाको अभाव देखाउँदै दे। दुई वर्षसम्म पनि राजधानी स्थानान्तरण हुन सकेको थिएन अहिले भने राप्ती प्राविधिक शिक्षालय रहेको भवनमा मन्त्रालयहरू स्थान्तरणको काम भइरहेको छ करिब अठार बिघा क्षेत्रफलमा रहेको राप्ती प्राविधिक शिक्षालय परिसरमा चालिस साना ठुला भवनहरू रहेका छन् लुम्बिनी प्रदेश राजधानीको मुख्य प्रशासनिक केन्द्र यहीँ रहनेछ प्रदेश सभाका लागि नवनिर्मित भवन पनि तयार भइसकेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश बताउनु नवनिर्वाचित प्रदेश सभा सदस्यहरूलाई मङ्गसिर महिनाभित्रै नवनिर्मित प्रदेश सभा भवनमा शपथ ग्रहण गराउने गरी तयारी भइरहेको छ राप्ती गाउँपालिकामा रहेको राप्ती प्राविधिक शिक्षालयलाई भने गढवा गाउँपालिकाको गोबरडिया स्थित सरस्वती उच्च माविमा स्थासकिएको छ मङ्सिरभित्रै सबै मन्त्रालय देउखुरीमा स्थान्तरण गरिसक्ने प्रदेश सरकारको तयारी छ अब आन्तरिक मामिला मन्त्रालय अर्थ मन्त्रालय र कोष तथा लेखा नियन्त्रण कार्यालय एक साता भित्रै बुटोलबाट देउखुरी ल्याइनेछ पर्यटन ग्रामीण तथा सहरी विकास र स्वास्थ्य सङ्ख्या तथा परिवार कल्याण मन्त्रालय भने यसअघि नै स्थानान्तरण भइसकेको छ नेपाली कङ्ग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर एकका सांसद प्रकाशमान सिंहले मेलम्ची खानेपानी आयोजनाको पानी स्थायी रूपमै काठमाडौँ ल्याउने गृह कार्य अगाडि बढाउन माग गर्दै प्रधानमन्त्री शेरबहादुर देवालालाई ध्यानकर्षण पत्र बुझाउनु भएको छ त्यसका लागि आयोजनाका कर्मचारी र मुहान क्षेत्रका स्थानीयका माग सम्बोधन गर्नुपर्ने लगायतका सुझाव नेता सिंहले दिनुभएको छ केही दिन अगाडि मेलम्ची खानेपानी आयोजना स्थल पुगेर फर्किनुभएका नेता सिंहले आज बिहान प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति देववालाई भेटेर ध्यानकर्षण पत्र बुझाउनु भएको हो ध्यानकर्षण पत्रमा लेखिएको छ केही महिनादेखि सेवा सुविधा नपा एको भने कर्मचारीले अन्तिममा पानी पठाउन रोकेर आन्दोलन गर्ने तयारी रहेको खबरले महानगरवासी लगायत सम्पूर्ण नागरिक चिन्तित छौँ तत्काल कर्मचारीको माग सम्बोधन गरी पानी काठमाडौँ ल्याउने र स्थायी रूपमै पानी ल्याउनका लागि आवश्यक गृह कार्य गम्भीरताका साथ अगाडि बढाउन ध्यानकर्षण गराउँदछौँ पटक पटकको सार्वजनिक सूचना अटेर गरेको भन्दै सुनसरीको इनरुवा नगरपालिकाको कार्यालयले आजबाट अतिक्रमित सडकपेटी खाली गराउन सुरु गरेको छ पैँतिस दिने र अन्तिम पटकको तिन दिने सूचना जारी गर्दा समेत सडकपेटी खाली नगरेको भन्दै नगर प्रमुख केदार भण्डारी सहितको नगरपालिकाको टिम नै डोजर लिएर सडकमा निस्किएको हो मङ्गलबार नगर प्रहरीका साथै सुरक्षा निकायको रहबरमा नगर प्रमुखले सडकपेटी खाली गराउने कार्यलाई अगाडि बढाउनु भएको छ व्यापारी र केही स्थानीयको अवरोधका बीच नगरपालिकाको टोलीले अतिक्रमित सडकपेटी र सडकमा बनाइएका टवर था था नगर सफा राख्ने कार्यमा नगरवासीको साथको अपेक्षा गरेको पनि नगरपालिकाले जनाएको छ प्रधानमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासित पार्टीका पूर्व सह डाक्टर शशाङ्क कोइरालाले भेटवार्ता गर्नुभएको छ देउवालाई भेट्न शशाङ्क बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास पुग्नु भएको थियो निर्वाचित भएपछि दुई नेताबीच मंगलबार बिहान पहिलोपटक भेटवार्ता भएको हो भेटका क्रममा देउवाले संसदीय दलमा आफूलाई सहयोग गर्न आग्रह गर्दै भोट माग्नु भएको थियो मलाई संसदीय दलमा सहयोग गर्नुहोस् शशाङ्क निकट स्रोतका अनुसार देउवाले भन्नुभएको थियो गठबन्धनलाई लिएर जान मनै प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता छ देउवाले भोट माग्दा शशाङ्कले हाँसेर मात्र टार्नु थियो फेरि भेटौँला तपाईँ भिडभाडमा हुनुहुँदो रहेछ शसाङ्कले जवाबमा देउवालाई भन्नुभएको थियो शशाङ्क यो पटक संसदीय दलको नेता बन्ने दौडमा हुनुहुन्छ फेरि भेटौँला भन्नुको अर्थ उहाँले देउवालाई यसपटक संसदीय दलको नेतामा आफूलाई सहयोग गर्न र कङ्ग्रेसभित्र पुस्तान्तरणको आवाजको सम्बोधन गर्न आग्रह गर्ने तयारी गर्नु भएको छ शशाङ्क निकटका अनुसार यसबारे उहाँले केही दिनमै देउवासित पुनः छलफल गर्नुहुनेछ काठमाडौँ महानगरपालिकाले लोकसेवा आयोगको वैकल्पिक सूचीमा रहेका इन्जिनियरहरूलाई करारमा नियुक्त गर्ने भएको छ सा। आयोगले सार्वजनिक गरेको पन्ध्रवटा विज्ञापनका अस्थायी तथा वैकल्पिक क्रममा रहेका सिभिल इन्जिनियर आर्किटेक्ट इन्जिनियर इलेक्ट्रिक इन्जिनियर स्ट्रक्चरल इन्जिनियरलाई योग्यता क्रम अनुसार करारमा नियुक्त गर्ने महानगरले जारी गरेको सूचनामा उल्लेख छ महानगरको कार्यपालिका बैठकमा ओडाध्यक्षहरूले बारम्बार इन्जिनियर नहुँदा समस्या सिर्जना भएको भन्दै आवाज उठाउँदै आएका थिए त्यसपछि महानगरले ओडा ओडामा डाक्टर इन्जिनियर र नर्स राख्ने कार्यपालिकाले निर्णय गरेको थियो

राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसाको नागरिकताबारे छानबिन गर्न गृह मन्त्रालयदेखि निर्वाचन आयोगमा उजुरी दिएका आफूलाई समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता बताउने युवराज सफलले आफ्नो ज्यानमाथि खतरा बढेको भन्दै गृह मन्त्रालयमा निवेदन दिएका छन् लामिछानेको नागरिकताको विषयमा निवेदन हालेदेखि नै आफूमाथि उच्च स्तरको सुरक्षा खतरा उत्पन्न भएको महसुस भएको उनले बताएका छन् जीव ज्यानको सुरक्षाको माग गर्दै मन्त्रालयमा बुझाएको निवेदनमा भनिएको छ सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर लगायतबाट ज्यान मार्नेसम्मको धम्की आउने क्रम बढेको छ विशेष गरी रवि लामी समर्थक शुभचिन्तकबाट मेरो जीव ज्यान मान सम्मान र प्रतिष्ठामा सुरक्षा थ्रेट आएको छ आवश्यक कामका लागि बाहिर निस्कन समेत सुरक्षा चुनौतीका कारण समस्या भएकाले यो मुद्दा किनारा नलाग्दासम्म मलाई सुरक्षा व्यवस्था गराइदिनुहुन यो निवेदन पेश गरेको छु उनले भनेका छन् नेपाली नागरिकको हैसियतमा सम्मत कुरा उठाउँदा जीव ज्यान नै जोखिममा पर्न पर्दा आफूले निकै दुःख महसुस गरेको सफलको भनाइ छ मङ्सिर चार गतिको सभा र प्रदेश सभाको नतिजा आइसकेको छ निर्वाचनको परिणाम आएसँगै दलहरूले सङ्घदेखि प्रदेशसम्म सरकार निर्माणको गृह कार्य अगाडि बढाएका छन् सत्ता गठबन्धनमा आबद्ध दलसहित नेकपा एमाले तथा यही निर्वाचनबाट उदाएका राजनीतिक दल समेत सत्ताको जोड घटाउमा लागेका छन् प्रत्यक्षतर्फ कङ्ग्रेसले सन्ताउन्न एमाले चौवालिस माओवादीले अठार नेकपा एसले दस राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपाले सात सात लोसपाले चार जनमत पार्टी राष्ट्रिय जनमोर्चा र नेमकिबाले एक एक तथा स्वतन्त्रले पाँच सिट जितेका छन् समानुपातिकको मतपरिणाम जारी रहेको छ नेपाली कंग्रेस एमाले माओवादी केन्द्र र नेकपा समाजवादी सरकारको बागडोर सम्हाल्न आतुर छन् कङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनको बहुमत पुग्ने भएको छ गठबन्धनका कङ्ग्रेस माओवादी समाजवादी लोसपा र राष्ट्रिय जनमोर्चाको पक्षमा नब्बे सिट पुग्छ समानुपातिकमा कङ्ग्रेस र माओवादीले छ्यालिस सिट निश्चित गरेका छन् गठबन्धनका अन्य दलले समानुपातिकको थ्रेस होल्ड कठाउन सकेका छैनन् दुई सय जनाको सदनमा सरकार निर्माणका लागि एक सांसद चाहिन्छ गठबन्धनसँग मात्रै एक सय छत्तिस सिट छ अब दुई सिट मात्र थप भए सरकारको नेतृत्वमा गठबन्धनकै दावेदारी बलियो बनेको छ गठबन्धनसँग गरेर सरकारमा जान सिके नेतृत्वको जनमत पार्टी तयार भइसकेको छ त्यस्तै रेशम चौधरीको नागरिक पार्टी तथा प्रभु शाह लगायतका स्वतन्त्र सांसदहरूले पनि सत्ता गठबन्धनलाई रोज्ने यता निर्वाचनको मुखमा गठबन्धन छाडेर एमालेसँग जोडिएको जसपा पनि चुनाव परिणामसँगै गठबन्धनमै फर्किने कसरतमा छ सरकारमा भाग पाउने अभिलाषाका साथ जसपाले एमालेसँग सहकारी टुङ्गिएको घोषणा गरिसकेको छ जसपा अध्यक्ष उपेन्द्र यादवले आइतबार विराटनगर पुगेर भने हामीले एमालेसँग तत्कालका लागि केही सिटमा तालमेल गरेका छौँ हाम्रो मोर्चाबन्दी र गठबन्धन होइन यो चुनावसँगै सकियो अब नयाँ धरातलमा नयाँ ढङ्गले कसरी जाने भन्ने विषयमा छलफल हुन्छ अध्यक्ष यादवको अभिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विपक्षी मोर्चाबन्दीका लागि समस्या परेको कतिपयको बुझाइ छ ओलीले विपक्षी कितामा रहेका राप्रपा र जसपाको साथमा गठबन्धन फुटाएर आफ्नै नेतृत्वको सरकार बनाउने गृह कार्य गरिरहनु भएको छ यदि सरकार निर्माणका विषयमा गठबन्धन एकजुट भयो भने सङ्घमा मात्रै नभएर प्रदेश सरमा सरकार निर्माणको लागि बहुमत पुग्ने स्थिति छ त्यसो भएमा दोस्रो ठुलो दल एमाले सबैतिरबाट बढानेछ कुनै पनि प्रदेशमा उसको सरकार रहने छैन प्रदेश नम्बर कडा टक्कर पर्ने देखिएको छ त्यस्तै मध्य प्रदेशमा जसपा र जनमत निर्णायक बन्ने देखिएको छ बागमतीमा गठबन्धनलाई बहुमत पुगिसकेको छ गण्डकीमा गठबन्धन नै हाबी देखिएको छ सा। लुम्बिनीमा साना दलको हातमा सत्ताको चाबी रहेको छ कर्णाली प्रदेशमा गठबन्धनलाई बहुमत पुग्ने देखिएको छ सुदूरपश्चिममा पनि गठबन्धन सुरक्षित रहेको छ नेपाल एयरलाइन्सले तिन वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड बनाएर राखेको पाँचवटा चिनिया जहाज बिक्री गर्ने भएको छ सो प्रयोजनका लागि नेपाल एयरलाइन्सले मङ्गलबार जहाजको पूर्ण मूल्याङ्कनका लागि टेन्डर आह्वान गरेको छ निगमकी प्रवक्ता अर्चना खड्काका अनुसार पूर्ण मूल्याङ्कनपछि ती जहाजको मूल्य तय हुनेछ त्यसपछि ग्लोबल टेन्डर आह्वान गरी ती जहाज बिक्रीको प्रक्रिया सुरु गर्ने उहाँले बताउनुभयो हामीले सुरुमा भाडामा दिने तयारी गरेका थियौँ उहाँले भन्नुभयो यसमा कोही पनि इच्छुक नभएपछि जहाज बिक्री गर्ने विकल्पमा तयारी थालेका छौँ निगमले इजाज जहाज दुई हजार सतहत्तर साउन पन्ध्रदेखि ग्राउन्डेड गरेको छ इजाज जे जस्तो अवस्थामा छन् सोही अवस्थामा मूल्याङ्कन गर्न निगमले मङ्गलबार टेन्डर निकालेको हो निगमसँग कुल छवटा जहाज थिए जसमध्ये एउटा जहाज भने तिन वर्ष अगाडि नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेसँगै उड्नै नसक्ने गरी बिग्रिएको थियो श्रीमानबाट दाइजोको न्युमा घरेलु हिंसामा परेकी न्याय चौधरीले जिल्ला अदालत महोत्तरीमा मुद्दा दायर गरेकी छन् हिमस्रक श्रीमान डाक्टर पङ्कज चौधरी विरुद्ध उनले घरेलु हिंसा र दाइजो विरुद्धको दुईवटा मुद्दा दायर गरेकी छन् महत्त्तरीको औरै एक घर भएकी न्याय र सोही जिल्लाको रामगोपालपुर पाँच घर भएका बीच गत फागुनमा विवाह भएको थियो विवाहको केही समयदेखि नै पर्याप्त दाइजो नदिएको न्युमा श्रीमान र परिवारले शारीरिक तथा मानसिक यातना दिन सुरु गरेका थिए दसैँको टिकाको दुई दिनपछि न्यायालयलाई श्रीमानको टोकाई र कुटपिटबाट थिलो थिलो अवस्थामा माइतीले उद्धार गरेर अस्पताल पुर्याएका थिए अहिले न्यायको स्वास्थ्यमा सुधार आएको छ उनले जलेश्वर स्थित जिल्ला अदालतमा पुगेर आइतबार र सोमबार श्रीमान विरुद्ध मुद्दा दायर गरेकी हुन् यता न्यायका श्रीमानले भने उनी विरुद्ध डिभोर्सको मुद्दा दायर गरिसकेका छन् श्रीमती झगडालु भएको र मानसिक समस्या समेत रहेको उनको आरोप छ तर न्यायले भने आफूमा कहिल्यै कुनै मानसिक समस्या नरहेको बताएका छन् यसैबीच न्यायका श्रीमान पङ्कजको कर्तुत बाहिर आएसँगै उनले काठमाडौँका दुई अस्पतालको जागिर गुमाएका छन् उनी जनरल फिजिसियनका रूपमा टोका स्थित ग्रान्डी अस्पतालमा काम गरिरहेका थिए उनको संसार बाहिर आएपछि स्व अस्पतालले पंकजलाई सेवाबाट बर्खास्त गरेको छ अस्पतालका अधिकारी भास्कर कुमार दासले पङ्कजको विवादित समाचार बाहिर आए लगतै आफूहरूले कारवाही गरेर हटाएको पुष्टि गर्नु भएको छ यही बिचमा पंकजले थापाथली था स्थित नर्विक अस्पतालमा जागिरको अवसर गुमाएका छन् स्व अस्पतालमा काम गर्न उनले अन्तर्वार्ता दिएका थिए तर घरेलु हिंसा सम्बन्धी सम्बन्धीमा आए लगतै अस्पतालले उनलाई नियुक्ति नगर्ने निर्णय गरेको हो अस्पतालका प्रवक्ता सोमनाथ बास्तोलाले डाक्टर चौधरी नर्विकमा काम गरिरहेको भनेर समाचार आइरहेको भए पनि यो गलत रहेको बताउनु भयो पंकज अहिले महोत्तरीको आफ्नै घरमा बसिरहेका छन् उनी विरुद्ध पक्राउ पक्राउपूर्जी चाँडै जारी हुने सम्भावना रहेको छ यहाँ र पङ्कज तीन वर्षको प्रेम सम्बन्धपछि पारिवारिक सहमतिमा विवाह गरेका थिए दुई हजार सतहत्तर फागुनमा इङ्गेजमेन्ट भएपछि पङ्कजले परिवारसित विभिन्न डिमान्ड गरेर दुःख दिन थालेका हुन् अन्त इङ्गेजमेन्टको एक वर्षपछि गत फागुनमा विवाह भएको थियो आफ्नो औरोई बजारमा भएको घर र जग्गा समेत बेचेर परिवारले धुमधामसँग छोरीको विवाह गरिदिएको थियो नेको परिवारका अनुसार विवाहमा बैसठी लाखको चेक बिस लाखको सुन तथा पचास साठी लाख चाँदीका गहना दाइजो दिएको छ तर बिहेपछि पंकजले काठमाडौँमा घर समेत दिनुपर्ने डिमान्ड राख्न थालेका थिए दाइजोको विवादकै कारण विवाहको केही महिनादेखि श्रीमान र सासूले आफूलाई यातना दिने गरेको नियाले बताएकी छन् न्यायालय यति बेला आफ्नो परिवारबाट समेत समर्थन मिलेको छैन परिवारका सदस्यले उनलाई श्रीमानसँग डिभोर्स गर्न र आफ्नो मुद्दा फिर्ता लिन दबाब दिइरहेका छन् यो कानुनी झमेलामा फस्न भन्दा डिभोर्स गरेर आफ्नो बाटो लाग्नुपर्ने परिवारका सदस्यहरूको भनाइ छ यद्यपि आमाले भने न्यायालय साथ दिएकी छन् उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै आज श्रीमानको गाउँमा गएर आफूले स्थानीय जनप्रतिनिधि र समाजसँग समेत छलफल गर्ने बताएकी छन् यो समाचार तयार पार्दासम्म उनी श्रीमानको गाउँमा पुगिसकी छन् कपिलवस्तुका जिल्ला न्यायाधीश भुवन गिरीमाथि एक महिलालाई बन्धक बनाएर यौन शोषण गरेको आरोपमा अनुसन्धान सुरु भएको छ पीडितले आफूलाई बन्धक बनाएर यौन शोषण गरेको आरोपमा उजुरी दिएपछि जिल्ला प्रहरीकारले कपिल वस्तुले अनुसन्धान थालेको हो पीडित महिलाले न्यायाधीश गिरी विरुद्ध सुरुमा कपिल वस्तु प्रहरीमा उजुरी दिएकी थिइन् तर कपिल वस्तु प्रहरीले उजुरी लिन नमानेपछि पीडित महिला एक सात अघि राष्ट्रिय मानवाधिकार आयोग र महिला आयोगमा पुगेर उजुरी दिएकी थिइन् दुवै आयोगले कपिल वस्तु प्रहरलाई उजुरी लिएर छानबिन गर्न निर्देशन दिँदै पत्र पठाएका थिए मानव अधिकार आयोगले त न्याय परिषदलाई समेत उजुरी र पत्रको पदार्थ पठाएको थियो शारीरिक बन्दक बनाएर न्यायाधीशले यौन शोषण गरिरहेको उजुरी हामी कहाँ एक साथ अगाडि आइपुगेको थियो हामीले कपिल वस्तु प्रहरलाई उजुरी दिएर छानबिन गर्न निर्देशन दिएका छौँ मानव अधिकार आयोगकी सदस्य लिली थापाले भन्नुभयो न्यायाधीशको विषय भएकाले न्याय परिषदलाई पनि पत्र पठाएर यस विषयमा अनुसन्धान गर्न आग्रह गरेका छौँ मानवाधिकार आयोगका अनुसार उजुरीमा न्यायाधीश गिरीमाथि पीडित महिलालाई करिब पाँच वर्षदेखि बन्धक बनाएर यौन शोषण गरिरहेको आरोप छ राष्ट्रिय मानव अधिकार आयोग सदस्य लिली थापा पीडितले आयोगमा आएर पटक पटक करणी गरेर गर्भपतन गर्न लगाएको पनि खुलाए छन् राष्ट्रिय मानव अधिकार आयोग न्याय परिषद सचिवालय र राष्ट्रिय महिला आयोगले समेत सोधपुछ र अनुसन्धान थालेपछि न्यायाधीश गिरी पन्ध्र दिने विधा बसेका छन् जिल्ला प्रहरीकारले कपिल वस्तुका प्रमुख एसपी प्रेमबहादुर बस्नेतले मानवाधिकार आयोगको पत्रचारका आधारमा छानबिन भइरहेको बताउनु भएको छ मानव अधिकार आयोगबाट प्राप्त पत्रलाई प्रक्रियामा लगाएका छौँ स्रोतका अनुसार प्रहरले न्यायाधीशसँगको समन्वयमा छानबिन अगाडि बढाएको छ पक्राउ गर्नै पर्ने भए न्याय परिषदको अनुमति पाएपछि मात्र प्रक्रिया अगाडि बढाउने प्रहरीको तयारी छ उजुरी परेपछि न्याय परिषदले समय छानबिनका लागि एकजना सदस्यलाई जिम्मेवारी दिइसकेको स्रोतले बताएको छ स्रोतका अनुसार ती सदस्यले मंगलबारदेखि नै सोधपुछ लगायतका काम थालेका छन् न्याय परिषद सचिवालयका प्रवक्ता मानबहादुर कार्कीले भने उजुरीका बारेमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभयो आफूमाथि छानबिन सुरु भएपछि न्यायाधीश गिरीले उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट पन्ध्र दिन विदा लिएका छन् उच्च अदालत तथा जिल्लाका अरू न्यायाधीशहरूले उजुरी परेपछि गिरीले विदा लिएको बताए हामीले पनि उहाँमाथि छानबिन प्रक्रिया अगाडि बढेको सुन्यौ पन्ध्र दिन विधा लिएर बस्नु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिमण्डलले एमाले र माओवादी अध्यक्षलाई भेटेर अर्थतन्त्रको समस्या समाधान गर्न आग्रह गरेका छन् सोमबार महासङ्घको प्रतिनिधिमण्डलले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई छुट्टा छुट्टै भेट गर्दै अर्थतन्त्र जोखिम उन्मुख रहेको गुनासो गरेको महासङ्घले जनाएको छ महासङ्घका अध्यक्ष शेखर घोल्साको नेतृत्वमा गएको महासङ्घको पदाधिकारी प्रतिनिधिमण्डलले ओली र प्रचण्डलाई निवासमै भेट गरेको थियो बलिउड अभिनेता विवेक ओब्राए नेपाल भ्रमणका लागि मङ्सिर अट्ठाइस गते काठमाडौँ आइपुग्ने भएका छन् एक भिडियो सन्देश जारी गर्दै उनले आफू सपरिवार नेपाल भ्रमणमा आउनु लागेको बताएका छन् एक साताको बसाइमा उनले लुम्बिनीमा आयोजना हुने मिट एन्ड ग्रेट कार्यक्रममा भाग लिनेछन् यसपछि श्रीमती प्रियङ्का अलवा छोरा भिवान र छोरी ओमेया सहित सगरमाथा आधार शिविर पोखरा र काठमाडौँको पशुपतिनाथ लगायतका ठाउँ घुम्ने उनको योजना छ नेपालसँग भारतको सम्बन्ध हजारौँ वर्षदेखि धार्मिक सांस्कृतिक र ऐतिहासिक रूपमा बलियो छ भिडियोमा ओब्राय हामी नेपाली र नेपाली हामी जस्तै छौँ बिस वर्षको अभिनय क्यारियरमा नेपाली फ्यानले दिएको मायालाई सम्झिँदै नेपाल घुम्न आउन लागेको छु उनले भनेका छन् जनता समाजवादी पार्टी जसपामा एमाले संघको सहकार्यको विषयमा मतभिन्नता देखिएको छ पार्टी अध्यक्ष उपेन्द्र यादवले चुनाव लगतै एमाले संघको तालमेल सकिएको अव्यक्ति दिए पनि सो पार्टीका संघीय परिषद अध्यक्ष अशोक कुमार राईले भने त्यो यादवको व्यक्तिगत धारणा भएको बताएका छन् धरानमा संसारकर्मीसँग कुराकानी गर्दै उहाँले एमाले संघको तालमेल नसकिएको बताउनु भयो एमाले तालमेल सकिएको भनेर अध्यक्ष यादवले दिएको अव्यक्ति बारे पत्रकारको जिज्ञासामा उहाँले भन्नुभयो यो अध्यक्ष उपेन्द्र यादवको व्यक्तिगत धारणा हो किनभने उहाँले नै सही गर्नु भएको छ कागजमा निर्वाचन पछि पनि यो तालमेल जारी रहन्छ भन्ने कुरा उल्लेख भएको छ उहाँले भन्नुभएको छ अन्तत सवारी साधनमा इम्बोज नम्बर प्लेटको भाषा र डिजाइन नफेरिने भएको छ सरकारले प्लेटको जडानलाई सुरुकै अवस्था र प्रक्रियाबाट अगाडि बढाउने निर्णय गरेको छ यसअघि भाषा र डिजाइन बदल्न भन्दै सरकारले गृह कार्य अगाडि बढाए पनि सम्भव नहुने निष्कर्ष निकाल्दै पुनः पहिलेकै निर्णय अनुसार इम्बोस नम्बर प्लेट जडानलाई अनिवार्य गर्न थालेको छ यस यसअनुसार यातायात व्यवस्था विभागले देशभरका सबै सरकारी सवारी साधनमा इम्बोज नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्न समयसीमा दिएको छ सरकारी कार्यालयले आफू माथका सवारीमा इम्बोज जडानको काम तीव्र पारेका छन् फागुन सम्म करिब तिन लाख दुई पाङ्ग्रे र एक लाख चार पाङ्ग्रे सवारी साधनले इम्बोस प्लेट जोड्ने विभागको अनुमान छ इम्बोस नम्बर प्लेट चढाउनका लागि यातायात व्यवस्था विभागको वेबसाइटमा गएर अनलाइन आवेदन दिने व्यवस्था गरेको छ तोकिएका नजिकैको यातायात व्यवस्था कार्यालयमा पुगेर राजस्व तिरेपछि प्लेट जडान गर्न सकिने विभागले जनाएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डका नाति नाता पर्ने सुशान्त दालको बिहे भोजमा एक किसिमले राजनीतिज्ञ र कलाकारको जमघटको थलो समेत बनेको छ भोजमा निर शाह सम्भुजित बासकोटा भुवन केसी प्रमोद खरेल चेतन सापकोटादेखि कृष्ण मल्ल दीपकराजगिरी दिपाश्री निरौला शिव श्रेष्ठ लगायत पछिल्लो चिमलका कलाकारको बाक्लो उपस्थिति रहेको थियो भोजमा अध्यक्ष दालले कलाकारहरू निर शाह भुवन केसीसँग अनौपचारिक कुराकानी गर्नुभएको थियो यी कलाकारले प्रचण्डलाई चुनावको जितका लागि बधाई दिएका थिए उहाँले अन्य कलाकारसँग पनि भयो गर्नु भएको थियो अब के अन्तर्राष्ट्रिय प्रसङ्ग कोलम्बियामा पहिरोले बस पूरिँदा कम्तीमा जनाको मृत्यु भएको छ भने जनाको घाइते अवस्थामा उद्धार गरिएको छ कोलम्बियाको राजधानी भोगाटाबाट दुई सय तिस किलोमिटर उत्तर पश्चिममा अवस्थित रिसालल्दा प्रान्तको एक गाउँमा यात्रुबाग बस पुरिएको हो मृत्यु हुनेमा तीन शिशुसहित जना रहेका छन् कोलम्बियामा भारी वर्षासँगै ठाउँ ठाउँमा पहिरो जाँदा जनजीवन अस्तव्यस्त बनेको छ पहिरोका कारण सयौं कच्ची घरहरू भत्किएका छन् चीनमा वायु प्रदूषणका कारण हरेक वर्ष चौसठी हजार शिशुको गर्भमै मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ सा। बेजिङले विगत दस वर्ष वा सोभन्दा अघिदेखि वायु प्रदूषण नियन्त्रणका लागि गरेका प्रयासका अवस्था नाजुक रहेको विवरण नेचर कम्युनिकेसन जर्नलमा प्रकाशित गरिएको छ तथ्याङ्क अनुसार एक देशको वायु प्रदूषणको अवस्था विश्लेषण गरिएको छ चिनमा जैविक इन्धनको प्रयोगबाट सामान्यतया दुई दशमलव पाँच माइक्रोनभन्दा साना कणहरू वायुमण्डलमा फैलिने गरेको अध्ययन प्रतिवेदनमा देखाइएको छ ल्याटिन अमेरिका एसिया र अफ्रिकामा सन् दुई हजार पन्ध्रमा चालिस प्रतिशत मृत शिशु जन्मेको पनि तथ्याङ्कले देखाएको छ मृत अवस्थामा शिशुहरू जन्मिने अन्ठानब्बे प्रतिशत देशमा अध्ययन गरिएकोमा चीन वायु प्रदूषणका कारण गर्भमा रहेका शिशुमा असर पर्ने देशमा चौथो स्थानमा परेको छ भारतको सर्वोच्च अदालतले परोपकारको नाममा धर्मान्तरण गराउन नपाइने भन्दै जबरजस्ती धर्म परिवर्तनलाई गम्भीर मुद्दाको रूपमा स्वीकार गरेको छ प्रलोभन धाकधम्की र परोपकारका नाममा भइरहेको धर्मान्तरण विरुद्ध आदेश माग गर्दै परेको रिट निवेदनमा भारतीय सर्वोच्च अदालतका न्यायाधीश एमआर शहर सिटी रविश कुमारको इजलासले आर्थिक वा अरू कुनै प्रलोभन परोपकार वा धाकधम्की दिएर धर्म परिवर्तन गराउन नपाइने आदेश गरेको हो साथै इजलासले जबरजस्ती धर्मान्तरणलाई गम्भीर विषय भन्दै भारतको केन्द्र सरकार तथा राज्य सरकारहरूलाई धर्मान्तरण बारे विस्तृत सूचना सङ्कलन गर्न पनि आदेश दिएको छ धर्मान्तरण भारतीय संविधानको खिलाफ रहेको भन्दै इजलासले परोपकारको काम गलत होइन तर त्यसको नियत हेर्नुपर्ने पनि बताएको छ प्राविधिक कुरा गरेर धर्मान्तरण गर्न नपाइने भन्दै सर्वोच्च अदालतले धर्मान्तरणले अन्तत राष्ट्रिय सुरक्षा र अस्मितालाई नै खतरामा पार्न सक्ने बताएको छ रुसले सोमबार फेरि युक्रेनमाथि क्षेप्यास्तको वर्षा गरेको छ पछिल्ला दुई महिनामा रुसले आठौं चरणको क्षेप्यास्त वर्षा गराएको हो सोमबारको आक्रमण पनि ऊर्जा तथा अन्य भौतिक संरचनामा लक्षित भए पनि चारजनाको ज्यान गएको युक्रेनले जनाएको छ युक्रेनले कम्तीमा सत्तरीवटा क्षेप्यास्त प्रार गरेको जनाएको छ भने रुसले सत्रवटा निशानामा प्रार गरेको जनाएको छ युक्रेनी राष्ट्रपति भ्लोदमिर जेलेक्कीले रुसी आक्रमणबाट छिमेकी मालदोबामा पनि बिजुली आपूर्तिमा समस्या आएको बताएका छन् जेलेक्सकीले रुसी आक्रमण युक्रेनमा मात्रै नभएर त्यस क्षेत्रमै विस्तार भए पनि गरेका छन् रुसले नयाँ हमला गर्दैछ भन्ने हल्ला चलिरहेका बेला रुसभित्र वायुसेनाका दुईवटा आधार शिविरमा बम विस्फोट भए लगतै रुसले युक्रेनमाथि क्षेप्यास्त वर्षाएको हो रुसले वायुसेनाका आधारमा भएको विस्फोटका लागि युक्रेनमाथि आरोप लगाएको छ विस्फोटबाट तिनजना कर्मचारीको मृत्यु भएको र दुईवटा हल्का खाले विमानमा क्षति पुगेको रुसी रक्षा मन्त्रालयले जनाएको छ अब उडिरहेको विमानभित्रै यात्रुहरूले फोन गर्न र इन्टरनेट चलाउन पाउने भएका छन् अन्तर्राष्ट्रिय समाचार एजेन्सी बेबिसिका अनुसार युरोपियन युनियनमा आबद्ध राष्ट्रभित्र उड्ने विमानका यात्रुहरूले विमानभित्रै फोन चलाउन पाउने भएका छन् अहिलेको नियमअनुसार यात्रुहरूले विमान चढ्नु अघि मोबाइललाई एरोप्लेन मोडमा राख्नुपर्छ यसरी मोबाइललाई एरोप्लेन मोडमा राख्दा कसैलाई फोन गर्न मिल्दैन र फोन पनि आउँदैन त्यस्तै इन्टरनेट पनि चल्दैन अब भने नयाँ व्यवस्था लागू हुने भएको छ तर यो कसरी कार्वन हुन्छ भन्ने बारे पूर्ण जानकारी सार्वजनिक भएको छैन तर युरोपेली आयोगले ती फाइभ जी प्रविधिको व्यवस्था गर्ने बताएको छ हालसम्मको जानकारी अनुसार सन् जुन तेइसमा फाइभ जी फ्रिक्वेन्सी ब्यान्ड उपलब्ध गराउन निर्देशन दिएको छ युको उक्त पहलसँगै यात्रुको सुविधा थप हुने र यु राष्ट्रहरूको विकासमा पनि मद्दत पुग्ने विश्वास राखेको छ विमानमा मोबाइल एरोप्लेन मोडमा नराखी चलाउन मिल्ने व्यवस्था बारे धेरैले चासो देखाएका छन् यो प्रविधिले विमानमा कुनै पनि समस्या सिर्जना नगर्ने युको दावी छ यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिकट टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला हाम्रो बिहान न्युज बुलेटिन हरेक दिन बिहान पाँच तिस बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँको बाँकी पल सुखद रहोस्